合家。स्वर सिकाइरहेको क्या मलाई, मैले सङ्गीत यसो परीक्षा लिइरहेको उहाँको होइन, कतिको जान्छ भने हाम्रो हार्मोनियम वादक हो। मेरो माथिल्लो स्केलको विषयमा उसलाई बताइदिनु, उहाँको हार्मोनियम स्केल भेटेन, उहाँको यो त्यस्तो भन्नुभयो, स्वर अनुसार हार्मोनियमले भ्याएन भन्ने हो त्यो। यस्तो के कुरा अब हार्मोनियम वादक भन्दै त आउन, त्यो हार्मोनियम भन्दा माथिल्लो स्तरको स्केल हुनुपर्छ क्या मेरो, मतलब तपाईँलाई स्केल टक टक आज भने 10 उत्कृष्ट प्रतियोगीहरूले बागमती सभ्यताका गीतहरू गाउने छन्। सुरुवातमा परिचय हाम्रो निर्णायकहरूबाट। आज पनि हामीसँग हुनुहुन्छ वरिष्ठ लोक गायिका तारा थापा। यसै गरी हामीसँग हुनुहुन्छ नेपाली मौलिक लोकगीतका सर्जक अनि गायक रमेश बिजी। यसै गरी हामीसँग हुनुहुन्छ नेपाली लोक गायक सर्जक तुलसी पराजुली। सर स्वर त ठिक छ नि होइन? खतरा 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 के अरे, फलामकै सुर ल्याउनु पर्छ, फलामकै हार्मोनियम ल्याउनु पर्यो मिलन भाइको लागि। माथिल्लो स्केल अब फेरि सुरु गर्छ। ठीक छ, यता वाद्यवादन समूहलाई पनि परिचय गराउँ। हाम्रो वाद्यवादन समूह संयोजक मादल भाइ सूर्यप्रसाद विशाल हुनुहुन्छ। र हाम्रो हार्मोनियममा कोलगेट स्माइलको साथमा साथ दिँदै हुनुहुन्छ दिपेन्द्र सिटौला दाइले। मुसु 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 गर्दै नयाँ आउनुभएको छ बाँसुरीमा पावल राई। हाम्रो सारङ्गीमा साथ दिँदै हुनुहुन्छ कमल कुमार बिकले। ढोलकमा बरदेवा ब्रदर मध्येको एकजना सुनिल बरदेवा। अब सबै चिज मलाई थाहा हुन्छ यार, हल्का फुल्का इतिहास पनि पढ्ने गर नि तिमी। अब यसमा इतिहास कहाँबाट आयो फेरि? इतिहास त अब बन्छ नि त। के भन्छौ भन्छौ के गेस्टको हुनुहुन्छ? महिला तथा सज्जन बहिनी, तपाईँहरूको जोरदार तालिका बीच स्वागत गर्न चाहन्छु वरिष्ठ लोक गायक सर्जक हरिबहादुर राउतलाई। भेटायो टेलिफोन नम्बर, फोन गरेर सतो किन श्रीमतीले बात खाइन किन्दिन पर्यो जम्मा, लौना कहाँबाट भेटायो टेलिफोन नम्बर, लौना कहाँबाट भेटायो टेलिफोन नम्बर। भेटायो टेलिफोन नम्बर, कति रमाइलोसँग आइदिनु भयो, मलाई त यस्तो लागिरहेको छ आज कार्यक्रम अवधिभर एकदमै रमाइलो। एकछिन अझै नाच्न मन थियो सर, तपाईँको खुसीले हामी निकै धेरै खुसी भएका छौँ। धन्यवाद धन्यवाद, र तपाईँलाई धेरै धेरै स्वागत छ। मञ्चमा आइसकेपछि कस्तो महसुस भइरहेको छ? एकदमै रमाइलो छ, एकदमै खुसी लागेको छ। म आफैले गाएको गीत यहाँ हाम्रा चाहिँ प्यारा कलाकारहरूले गाउँदाखेरि मलाई यस्तो लाग्यो मेरोभन्दा बढी राम्रोसँग गाउनुभयो, त्यसमा झन् मलाई खुसी लागिरहेको छ, त्यसमा म धेरै आभारी छु। धेरै धेरै धन्यवाद सर, आशा धन्यवाद गरिदिनु होला।
र हामी सबै तयार छौँ र यससँगै सुरु हुन्छ कोलगेट मेज लोक कलाकार सिजन दुईको बागमती सभ्यताको राउन्ड र यस राउन्डमा आफ्नो जादु देखाउनको लागि पहिलो प्रतियोगी आउँदै हुनुहुन्छ बागलुङदेखि रेशम निर्दोष काटे खुर्केर यो जोबन हुर्केर कसलाई दु यो जोबन घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दु यो जोबन घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दु यो जोबन पहाडी पाखा न्याउलीको भाका चिनेको छैन झिम्काउँछ आँखा कसलाई दिउँ यो जोबन किली प्रकाटा नक्कली बाटा झिम्काई बोलाउँछन् खेटा कसलाई दिउँ यो जोबन घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन मुसुमुसु हाँस छम छम नाच पारुले कम्मर तिन ठाउँमा बाँच कसलाई दिउँ यो जोबन बारीको घाँस बनाको बास नक्कली भेट्यो पैसाको नास कसलाई दिउँ यो जोबन घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन कसलाई दिने जोबन रेशम एउटा कुरा अलिकति मिस भयो क्या यस्तो यस्तो गर्नुपर्छ भनेर भन्दै थिएँ मैले झन् सुरु होइन त्यो कुरा चाहिँ अलिकति हामीले मिस गऱ्यौँ अलि आएन है सर कस्तो लाग्यो त यो प्रस्तुति बागलुङ भन्नुभयो होइन हजुर सर बागलुङको मान्छेले हाम्रो यो काठ क्षेत्रको गीत यति मिठोसँग गाउन सक्नु धेरै राम्रो धेरै राम्रो धन्यवाद पक्कै पनि यतिखेर हामीले स्वर्गीय बुद्धकृष्ण लामी छानेलाई यस मञ्चबाट स्मरण गऱ्यौँ होइन यो गीत उहाँको थियो र मैले यो गीत सुरु गर्नुभन्दा अगाडि हाम्रो रमेश सर सर प्रस्तुति कस्तो थियो सबैभन्दा पहिला म पनि सम्झन चाहन्छु भर्खरै मात्रै दिवङ्गत हुनुभएको गायक मात्रै नभएर एकदमै आकर्षक प्रस्तोता हुनुहुन्थ्यो उहाँ चाहिँ गीतमा झुमेपछि यस्तो मजाले नाच्नुहुन्थ्यो उहाँलाई आफ्नो नाच कस्तो भयो थाहा नभए पनि हेर्नेहरूले चाहिँ असाध्यै रमाइलो मान्ने भर्खरै मात्रै हामीले गुमायौँ उही श्रेष्ठलाई उही गायकलाई सम्झिन पाइयोस् उसलाई उहाँलाई सम्झेकोमा पनि रेशमलाई धेरै धेरै धन्यवाद छ धन्यवाद अब हामी बुद्धिकृष्ण लामिछानेकै प्रस्तुति र उहाँको त्यो चटकेपन देखेको हुनाले अब बागलुङको एउटा सुरिलो स्वरको गायकले अब त्यो खालको चटकमा त्यो खालको मजा उहाँ जतिको त के हुन्थ्यो तर गायकीमा चाहिँ राम्रो छ गायकी अझै चटपट अझै राम्रो अझै त्यसमा हुन्छ नि अलिकति दम पनि भएको अझै राम्रो हुन्थ्यो शुभकामना छ धन्यवाद रेशमको आजको यो प्रस्तुति हेरेर नि अहिले भर्खर भन्यो रेशमले कसलाई दिउँ जोबन भनेर अब थुप्रै आउँछ है अब
झुक्काउने काम नगर्नु मलाई भन्नुहोस् अरूलाई भन्नुहोस् होइन होइन अब भए पनि नि अब रेशमको अब गल्तीको पनि 7 वर्ष भइसक्यो 7 वर्ष हेर्नु त आफ्नो त 7 जुनी नहोला जस्तो भइसक्यो अहिले यस्तो हुन्छ कि अब थाहा हुन्छ केटीहरूलाई होइन बिहे भइसक्यो बालबच्चाहरू हुन्छ भनेर थाहा हुँदा हुँदा पनि त्यही पनि होइन भनेर एकदम मरी बेटी हतिहाल्नेहरू पनि हुन्छ नि त्यस कारण आजको प्रस्तुति हेरेर चाहिँ लै रेशम जोगिनु यदि त्यस्तो भयो भने अघि भर्खर सरको गीत पनि छ नि त कहाँबाट पुनर पायो घरकीले मारी भनेर राम्रो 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 एकदम राम्रो प्रस्तुति रेशमको गीत राम्रो गायो तर एक दुई ठाउँ झन्नै अलमल्ल अलमल्ल हुन खोज्यो नि शब्द गर्न यो के गरौँ भने त्यहाँ स्टेजमा गएर होइन सम्झने मात्रै त्यो बिर्सिन्छ कि भन्ने सोध्छौँ क्या हामी त्यसो भएपछि बिर्सिन्छ कि भन्यो भने अनि बिर्सिन्छ त्यता नजाँदा राम्रो समग्रमा त राम्रो छ अब 7 वर्ष भइसकेको छ जोबान दिएको अब ठिकै छ गीतमा आउँछन् तर अब गीतले पनि धेरै यस्ता परिस्थितिहरू सिर्जना गर्छन् कि दिन्न दिन्न भन्दा भन्दै पनि दिनुपर्ने हुन्छ तर त्यति बेला के भने एउटा रहस्य खुलिसकेको छ उता रमेश सरको यता होइन यता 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 भयो है ल शुभकामना र पक्कै पनि सिजन 1 दिन नसकेको कुरा हाम्रो रमेश सरलाई सिजन 2 दियोस् होइन हाम्रो सबैजनाको आशा शुभकामना यही रहेको छ र यो सँगसँगै आऊ भने यस मञ्चमा आफ्नो प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ चितवने ठिटो शीतल गुरुङ सिन्धुली गाडी घुमेर हेर्दा सिन्धुली गाडी घुमेर हेर्दा सुन्तली माई कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो सुन्तली माई कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो आजकालको जोबानमा हेर्यो आजकालको जोबानमा हेर्यो सुन्तली माई कस्तो पो होला घरबार मार्यो नि मायाले मार्यो सुन्तली माई कस्तो पो होला घरबार मार्यो नि मायाले मार्यो सोह्रमा बर्से जवानीमा सोह्रमा बर्से जवानीमा सुन्तली माई केलाई पहिड्छौ तर्केर मार्यो नि मायाले मार्यो सुन्तली माई केलाई पहिड्छौ तर्केर मार्यो नि मायाले मार्यो बैसामा लाहुर गए पनि बैसामा लाहुर गए पनि सुन्तली माई आउँछु म त फर्केर मार्यो नि मायाले मार्यो सुन्तली माई आउँछु म त फर्केर मार्यो नि मायाले मार्यो सुन्तली माई आउँछु म त फर्केर मार्यो नि मायाले मार्यो थ्याङ्क यू सर यहाँलाई कस्तो लाग्यो त हाम्रो शीतलको प्रस्तुति राम्रो गाउनु भएको छ अब अलिकति शब्दमा चाहिँ अझ उच्चारण प्रष्ट भयो भने झन् राम्रो हुन्छ किनभने शब्द नै हो मेन गीतको होइन अरू त सब ठिक छ थ्याङ्क यू सर रमेश सर म यति बेला यो प्रस्तुति पनि को गायक पनि हाम्रो माझ हुनुहुन्न कृष्ण विक्रम थापा
वास्तवमा सिन्धुलीको सिन्धुलीगढीको परिचय यति एउटा गीत नै काफी बन्यो र एउटा त्यस्तो स्रष्टा जसले आफू नहुँदा पनि सिन्धुलीगढीलाई चाहिँ विश्वमै चिनाएर जानुभयो। म कृष्ण विक्रम थापालाई एकचोटि सम्झन चाहेँ। धेरै धेरै जीवनमा धेरै भोगाइहरू भोगेर जानुभयो, दुःख सुख, तर राम्रो काम एउटा दुईवटा गरे पनि पुग्ने रहेछ भन्ने एउटा राम्रो उदाहरण हो त्यो कृष्ण विक्रमजीले गर्नुभएको थियो। खुसी लाग्यो। अनि अहिले शीतलले गाउँदा पनि यो मिठो भयो भने चाहिँ गीत छोटो हुँदो रहेछ, मलाई छोटो लाग्यो, अझै गाइदिए हुन्थ्यो जस्तो। धन्यवाद छ, लागिरह्यो, शुभकामना छ। धन्यवाद छ। शीतलको आजको प्रस्तुति पनि एकदम राम्रो होइन, उसको स्वर यति राम्रो, यति मिठो छ, उसको रेन्ज यति राम्रो छ शीतलको, त्यो सबभन्दा ठुलो कुरा हो। उसको तल पनि त्यत्तिकै जान्छ भने माथि पनि त्यत्तिकै जान्छ कि। मैले यो गीत भन्दै थिएँ, तल एक हाफ सुर अझै झरेर गाउँदा अझै मिठो सुनिन्छ होला भनेर भन्दा भन्दा पनि उसले होइन म गाउनु सक्छु म गाउँछु भनेर गायो कि होइन, तर गाउनु पनि गायो, मजाले सुर टन्न लगाएर गायो। यति लोभ लाग्दो सुर छ शीतलको आजको प्रस्तुति, राम्रो छ। धन्यवाद। स्वाभाविक रूपमा दिदीले अघि भन्नुभयो हाफ स्केल ओरिजिनल गायकभन्दा माथिको स्केलमा गाए जस्तो लाग्यो होइन, डर लागेकै हो हामीलाई पनि, त्यो माथिको रेन्जमा चाहिँ नि चोर च्यापिने समस्या होला कि भनेर इजिली गायो। र शीतलको भोइस टोन, उसको रेन्ज राम्रो छ। कृष्ण विक्रम थापाले गाउनुभएको यो गीतलाई शीतलले न्याय गरे जस्तो लाग्छ मलाई। र पक्कै पनि स्रष्टाहरूलाई स्मरण गर्दै हामीले यस राउन्डमा पनि रमाइलो गरिरहेका छौँ। र अब काठे भाका लिएर आउँदै छिन् शङ्खुवा सभादेखि भगवती खाती। मोहनी भाकाले हान्यो मलाई बाण, गर्छन् सबै होइस्तै
गुणरन्थान मोहनी भकाले हन्यो मलाई बान मोहनी भकाले हन्यो मलाई बान मोहनी भकाले हन्यो मलाई बान प्रस्तुति सिद्ध भगवती कस्तो कस्तो भयो प्रस्तुति खै खै यो चाहिँ किन गरे हो सो त यस्तो गर सर कस्तो लाग्यो त हाम्रो भगवतीको प्रस्तुति राम्रो छ एकदम काठे गीतमा जे होस् काठे पनि कलर राम्रो आएको छ यो आउनुको पछाडि अब यो धेरै चलेको गीत पनि हो काठ क्षेत्रमा अनि अब वेशभूषाले पनि अहिले त मलाई झलक्क यो मध्यमाञ्चलको यो काठ क्षेत्रमा कता कता त्यो गाउँमै पुगे जस्तो आफूलाई फिल भयो गीत राम्रो छ धन्यवाद रमेश सर भगवतीको हकमा चाहिँ भगवतीले सुरुदेखि उसँग भएको त्यो केही डरहरू आत्मबलहरूलाई त बिस्तारै मेकअप गर्दै गर्दै आयो त्यो उसको प्रगति हो अनि भगवती आउँदा भन्दा अहिले त मेकअप सेकअप गरेर झन् राम्री पनि हुँदै आयो है त्यो पनि उसको एकदम राम्रो कुरा हो अनि त्यसपछि राम्रो भने कि उसले अनुहार छोपिहाल्छ होइन अब अझै पनि फेरि त्यो धङधङी चाहिँ कतै कतै देखिन्छ है अनि उसको गाउन थालेपछि गीतभन्दा अन्त ध्यान जानु हुँदैन मैले धेरैचोटि तिमीलाई भनेको गीत भनेकै शब्द हो नि होइन शब्द बाहेक अन्त ध्यान गयो अथवा कतै मन गइसक्यो होइन केही सोचिसक्यो दिमागले भने त्यो बेलामा चाहिँ एउटै दिमागले एकैचोटि दुई तिनवटा काम गर्न त एक्स्ट्रा अर्कै सुपरम्यान हुनुपर्छ होइन त्यसले गर्दाखेरि आफूले गाउने दुई टुक्का तिन टुक्का गीतहरूको शब्दमा चाहिँ केही भयो आज शब्दमा त्यसले गर्दा त्यो अरू गायकी टोनको हिसाबले गायिका अब भगवती त एउटा पर्फेक्ट भइसकेको गायिका जस्तो लाग्छ होइन एकदमै त्यो अब कुनै स्टुडियोमा गाइरहेको छ रेकर्डमा जस्तो लाग्छ क्या उसले गाउँदाखेरि आनन्द आउँछ अनि यो प्रगति देख्दाखेरि हामी जति खुसी को भयो होला होइन फिलिङसँग फिलिङ लिएर गायो उसले साह्रै राम्रो गायो भगवतीको गीत यति राम्रो गीतमा यति राम्रो बाँसुरी बजायो कि आज पावल भाइले म घरिघरि हेर्छु कि उतातिर होइन यति मिठो यति त्यो ग्यापहरू हुन्छ नि त्यो ग्यापमा पनि यति मिठोसँग भर्यो कि उसले है भाइले पाउनु भयो मलाई एकदम आनन्द आयो के आज यो यता भगवतीले गाइरहेछ आनन्दसँग उता पावल भाइले आनन्दसँग बजाइरहेछ कि फेरि एकदम यति मिठासहरू भरेर मलाई आनन्द लाग्यो राम्रो गायो तिम्रो सबैभन्दा राम्रो पक्ष भनेको पछिल्ला समयमा परिमार्जन र परिष्कार र हामीले अब हामी एउटा साह्रै कठिन मोडमा गा यहाँ कन्टेस्टेन्टभन्दा कठिन मोडमा हामी छौँ त्यो कठिन मोडमा पोइन्ट पोइन्ट इन्च इन्चले एकजना मान्छे बिदा हुनुपर्छ भोलिका दिनमा त्यसैले इन्च इन्च को चाहिँ स्केल सुर ताल हर पक्षलाई हेर्नुपर्ने त्यो के अरे के भन्छ नि एउटा जन्जिरै जन्जिरको कुर्सीमा बसेको छौँ अहिले हामीलाई घुसिरहन्छ त्यसैले हाम्रा कन्टेस्टेन्टले चाहिँ के भनेदेखि यति पनि नबिगारिदिउन् भन्ने हुन्छ यति डर पनि नगरिदिउँ भन्ने हुन्छ र त्यसका लागि भगवतीले जुन किसिमको चाहिँ नि आत्मविश्वास बढाएर गएको छ शुभकामना छ राम्रो गायो खुला आवाज छ आवाजको त म सुरुदेखि नै फ्यान हुँ खुला आवाजमा अघि रमेश सरले भने जस्तो अब त्याग्नुपर्ने भनेको चाहिँ नि गीतभित्र डुबिदिएपछि सकियो केही पनि पर्दैन है त्यो गर्ने राम्रो छ समग्र एकदम राम्रो छ धन्यवाद सर धन्यवाद प्रगति आफ्नो स्थानमा गएर बसिदिनुहोस् र अब भने प्रस्तुति दिनको लागि काठ क्षेत्रकै प्रतिनिधित्व गर्दै हुनुहुन्छ हाम्रो उमेशले आउँदै हुनुहुन्छ उमेश विश्वकर्मा लैबरी लाई गाउँका केटी सबैलाई शनिसरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई लैबरी लाई
गाउँका केटी सबैलाई शनि सरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई लैबरी लाई लैबरी लै लै लैबरी लाई लैबरी लै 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 नक्कली झालामा बस कम्मरमा पटुकी कासेर नक्कली झालामा बसेर झिल्केलाई देख्दा मस्किन्छ हामीलाई भेट्दा झस्किन्छ लैबरी लै लैबरी लै लै लैबरी लै लैबरी लै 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 नक्कल पार्नु पर्दैन आइमैको भर गर्न हुँदैन बारी भरि डल्लै डल्ला छ पहिला जान्छ भन्ने हल्ला छ लैबरी लै लैबरी लै लै लैबरी लै लैबरी लै लै लैबरी लै लैबरी लै लैबरी लै लैबरी लै गाउँका केटी सबैलाई शनि सरको दशाले घुमाउँदा हेलामा गर्छन् हामीलाई लैबरी लै लैबरी लै लै लैबरी लै लैबरी लै लै लैबरी लै लैबरी लै लै लडेपछि जो मान्छे उठ्छ नि त्यो मान्छे सफल हुन्छ अरे के त्यो सेकेन्ड टाइम कस्तो मजाले उमेशले गीत गायो मलाई कस्तो रमाइलो लाग्यो हाम्रो सरहरूलाई कस्तो लाग्यो त सर राम्रो छ गीत र खुल्ला स्वर छ ओपन स्वर छ राम्रो खुल्लासँग गाउनुभयो अब अलिकति शब्द बिर्सिनुभयो त्यो बेग्लै कुरा हो होइन तर चाहिँ राम्रो छ र अझ मेहनत गर्दै जानुपर्छ थ्याङ्क यू सर रमेश सर तपाईँहरूलाई अरू कसैले पनि बिगार्दैन त्यो तपाईँहरूले आफूले आफैलाई नै बिगार्दै हुनुहुन्छ कारण के हो भने तपाईँहरूको चित्त एक ठाउँमा बस्नै सकेन कि गायकी पनि एउटा मेडिटेसन हो यो ध्यान हो कि ध्यानमा भएपछि एकदमै एकाग्र भएर गीतमा लाग्नुपर्छ मन कता कता गइसक्यो अनि सानो कुरा त्रुटि हुने बित्तिकै सबै डुबे जस्तो जहाजै डुबे जस्तो आत्तिने त्यसपछि यता हेऱ्यो उता हेऱ्यो आत्तियो होइन अनि केही टेक्निकहरू चाहिँ मन पऱ्यो अनि अब त्यो आयो आइमेको भर कति हुँदैन भन्ने रहेछ गीतमा होइन टक्क भनेको त उता दुईजनालाई हेरेकै उसले एकदमै खुसी भएर क्या त्यो उनीहरूलाई नै भने जस्तो होइन महिलाहरू त यता पनि हुनुहुन्छ ल तिमीहरूलाई बल्ल खायो भने जस्तो गरेर यसरी हेरेर भने प्रस्तुतिको हिसाबले गायकीको हिसाबले अब उमेश चाहिँ एउटा राम्रो गायक भइसक्यो होइन प्रतिस्पर्धामा अप्ठ्याराहरू आउन सक्छन् तर अब दशा नै चाहिँ उत्कृष्ट नेपाली लोकगीत सङ्गीतको लागि गायक गायिकाहरू हो त्यसले गर्दा प्रस्तुतिमा चाहिँ धेरै नै ख्याल गर्नुपर्छ अब चाहिँ तर म्याम मन सानो गर्नु पर्दैन राम्रो गायो अब त्यो पहिलो अन्तरामा अलिक शब्द अगाडि पछाडि भइहाल्यो होइन त्यसलाई चाहिँ नि जुन सम्हालेर लग्यो नि त्यो ठुलो कुरा हो आत्तिएन छोडेन गीत होइन छोडेर हार खाएर बसेन नि त्यसलाई सम्हालेर लग्यो अनि त्यसपछि पनि मजाले नाची नाची गायो होइन त्यो गीतमा आफू रमाउँदै हामीलाई पनि रमाइलो गर्दै गायो त्यो नै ठुलो कुरा हो मलाई त उमेशको प्रस्तुति राम्रो लाग्यो एकदम राम्रो लाग्यो मन राम्रो गाएको मलाई मन परेको चाहिँ घुमी घुमी गाएको अनि उता हेरी हेरी गएको पनि मन पऱ्यो जिन्दगी एउटा यस्तो यात्रा हो जो यात्रामा प्राप्त गरिसकेका उपलब्धिहरूलाई गुमाउनु हुँदैन तिमीहरू एउटा उपलब्धिबाट धेरै अगाडि बढिसकेका छौ अब बिग्रिनु हुँदैन किनभने उत्कृष्ट यो दर्श नि यो भनेको त एक किसिमले कोलगेट इमेज लोक कलाकार बनिसकेको अवस्था हो अब एउटा बाध्यता मात्रै हो कि चाहिँ एकजनाले त्यो एउटा ट्रफी हात पार्ने एउटा त्यो एउटा हामी एउटा बाध्यात्मक स्थितिमा भएर मात्रै हो त्यसकारणले अघि रमेश्वरले भने जस्तो अब शब्दहरू बिर्सिने बिग्रिने यतातिर गइयो भने यो ठुलो भुल हुनसक्छ त्यस कारणले तिमीहरू त एकदमै ठुलो हाइट प्राप्त गरिसकेका छौ कि त्यसो हुनाले त्यही कमजोरीहरू नगरिदिनु अरू त राम्रो छ तर डर लागेको चाहिँ अघि नै हामी त्यति बेला अनि फेरि टाउकोमा हात हाल्थ्यौँ कि
बिग्रियो भनेर थपक्क बसिदिएको भए चाहिँ गाह्रो हुन्थ्यो. ट्याक्कै सम्हालेर एकछिन अँध्यारो अँध्यारो अनुहार बनायो, पछि त उज्यालो छ उमेश त, चाल पायो भन्ने टाइप पुगेको. शुभकामना. धेरै धेरै धन्यवाद उमेश, आफ्नो स्थानमा गएर बसिदिनु होला. पक्कै पनि बागमती सभ्यताका गीतहरू निकै रमाइलो भइरहेको छ, यो मञ्चमा जसरी गुन्जिरहेका छन्. र अब भने मञ्चमा आफ्नो प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ पालपाली छिटो शिव मगर. फाटेको मन सकिन सुनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भाछ जुनी जुनलाई. मेरी सानो कता छौ कता छौ, सम्झनामा आएर सता छौ, फाटेको मन सकिन सुनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भाछ जुनी जुनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भाछ जुनी जुनलाई. चढ फिर ढाल्यो किन, यो दिन आउला कल्पनै गरिन, फाटेको मन सकिन सुनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भाछ जुनी जुनलाई. रुखमा चढ फिर ढाल्यो किन, यो दिन आउला कल्पनै गरिन, फाटेको मन सकिन छुनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भाछ यही जुनी जुनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भाछ जुनी जुनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भाछ जुनी जुनलाई. हाम्रो सिंहले प्रस्तुति दिइसक्नु भएको छ. हाम्रो हरिशलाई कस्तो लाग्यो त्यो प्रस्तुति? उहाँले यो जुनी काट्नै गाह्रो छ भन्नुभयो, तर नआत्तिनुहोस्, स्वर मिठो छ तपाईँको, एकदम गायकी शैली राम्रो छ, त्यस कारण चाहिँ एकदमै यो जुनी काटिन्छ, राम्रो गर्दै जानुहोस्, तपाईँको स्वर राम्रो छ, भविष्यमा राम्रो. धन्यवाद. धन्यवाद रमेश सर. शिवलाई स्वास्थ्यले अलिकति असर गरेको छ खोकीले, त्यो बाहेक शिवको अरू कमजोरी छैन, खोकी हो, त्यो निको हुने खोकी हो होइन. त्यसैले योभन्दा धेरै नभनेर, म त शिवको फ्यान पनि हो होइन, उसको गायकीको
फ्यानले चिसो लाग्यो किन? त्यो अब म हिटर हुनु पऱ्यो. साह्रै छ कि उसको गीतप्रतिको जुन गीतलाई उसले जुन जसरी लिन्छ नि आत्माले, त्यो नै उसको मानता हो कि उसले गीतलाई यति मजाले आफूभित्र चाहिँ समाहित गर्छ नि, त्यो देखेर चाहिँ सधैँ लोभ लाग्छ. साह्रै मिठो छ. चाँडै खोकी पनि निको होस्, राम्रो होस्, शुभकामना. धन्यवाद. शब्दमा साह्रै डुबेर गएको छ. धन्यवाद. शिवको हरेक प्रस्तुतिले मन छुने गरेको छ होइन. आजको गीतमा पनि उसले सानो भन्ने शब्द जुन लियो नि, त्यो सानो शब्दले चाहिँ एकदम मुटुमै हान्यो ठ्याक्कै. कस्तो मिठो छ त्यो सानो शब्द, त्यो भाका त्यहाँनिर त्यो यति छोयो त्यो सानो. यत्तिकै सानो भन्दा कस्तो हुन्छ है? सानो गाह्रो भाछ जुनालाई सानो भन्दाखेरि त यस्तो त्यो साह्रै माया गरेर भन्ने त्यो मुटुमै छोयो कि त्यो सानो शब्दले. यति राम्रो गायो आज. शिवको स्वर खोकी लागेको छ, घाँटी बसेको छ होइन, र पनि उसले यति राम्रो गायो कि, यति मिठो गायो. उसको स्वर त्यो खोकी लागेको हुनाले अलिकति बसेको जस्तो खुलेको छैन स्वर, तर फिलिङ वाह के भन्ने. तुलसी सर, शिव एउटा राम्रो गायक हो. अघि रमेशजीले भन्नुभयो कि आत्मसात गरेर कुनै पनि गीतभित्र आफू डुबेपछि आफू त त्यो इन्जोय गरिसकिया हुन्छ, हेर्ने अडियन्सले पनि त्यो इन्जोय गर्छ. आज अलिकति आवाज बसेको हो, अगाडिकोमा चाहिँ नि के भन्दैछ भनेर म पनि एकछिन अलिकति घुत्लिएँ. प्रश्न खुला नआउँदाखेरि जब सानो आइसकेपछि सबै चिज बिर्सिहाल्यो. गीतभित्रको डुबाइ वास्तवमा हो गायकी भनेको त्यो हो कि कुनै पनि गीत गाउँछौँ भने त्यो गीतभित्र पहिले आफू डुब्नुपर्छ. त्यो सिर्जनामा आफू डुबिसकेपछि त्यसको प्रस्तुति उपस्थिति आफैमा महत्त्वपूर्ण हुन्छ. शिवको त्यो डुबाई अत्यन्तै राम्रो छ. गीतमा आँखा चिम्लेर उसले गीतभित्रै मात्रै जाउँछ. अबका दिनमा चाहिँ नि त्यो भित्रको जुन डुबाईलाई एक्सप्रेसन बाहिर निकाल्नु पऱ्यो, खुल्ला निकाल्नु पऱ्यो. अब अहिले त अलिकति घाँटी बसेको छ, यसलाई छिटोभन्दा छिटो निको होस्. शिवलाई शुभकामना. धन्यवाद. आफ्नो स्थानमा गएर बसिदिनु होला. पक्कै पनि यस मञ्चमा प्रस्तुति मात्र नभएर उत्कृष्ट 10 को प्रतिस्पर्धा पनि भइरहेको छ. र अब प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ स्याङ्जाबाट हाम्रो बत्ती थापा मगर. गम केरा लाउन खाना गएर
बजेर मन पारी बस्छु हामी बाबाकै घर गारी लाउन खाना गरेर मन पारी बस्छु हामी बाबाकै घर गारी झम्के फुली नाकैमा बुलाकी यसपाली त घरबारै होला कि ए झम्के फुली नाकैमा बुलाकी यसपाली त घरबारै होला कि यसपाली त घरबारै होला कि यसपाली त घरबारै होला कि हाँ केही कम छैनौँ हामी पनि है भाइ केही कम छैनौँ पक्कै पनि सर कस्तो लाग्यो त प्रस्तुति स्वर ओपन स्वर छ स्वर मिठो हो तर अलिअलि डराएको डराएको जस्तो लाग्यो मलाई त्यस्तो फिल भएको हो कि अलिकति त्यो गीतमा अलिकति कन्फिडेन्स नभएको भएर पनि हो कि नत्र अरू त सब ठिक छ राम्रो छ थ्याङ्क यू रमेश सर बत्तीको आवाज हरिदाइले भने जस्तै खुल्ला हो लोकगीत गाउनको लागि र उस ऊ स्याङ्जाको मान्छे भएको हुनाले उसले गीत छनौट पनि के भने यो गीत स्याङ्जामा पनि त्यत्तिकै चलेको गीत हो यो देशभरि यसले कुनै निश्चित क्षेत्रमा मात्रै नचलेको अत्यन्तै लोकप्रिय गीत र उसले गीत छनौट पनि आफूलाई सजिलो हुने किसिमले छनौट गर्यो त्यही छ अब त्यो डर चाहिँ उनीहरूलाई गाउनको डर होइन कि उनीहरूको दिमागमै के मात्रै छ भने म जान निस्कन्छु कि भन्ने मात्रै छ कि आज त निस्कनिदिनु भन्यो अनि बिहानैदेखिबाट त्यो मसानले छल्यो त्यो अब त्यो निस्कने मसान हुन्छ नि एउटा भूत त्यसले छलेपछि झसङ झसङ हुने तर्सिने होइन त्यो मसान लगाइसक्यो कि बिहानैबाट अनि घरिघरि टोलाउने अनि टोलाउने झस्किने भइसक्यो त्यो मोहनी लगाए जस्तो भयो त्योले मात्रै आफूलाई चाहिँ कमजोर बनाइरहेको छ कि अरू कुरा त छ सबै कुरा छ म गायक हो गायिका हो मसित त्यो गाउने क्षमता छु र यहाँसम्म आएँ अब त मैले गीतलाई मिठो तरिकाले प्रस्तुत गरिदिए मात्रै हुन्छ भन्ने कुरा त्यति मात्रै मनमा लिने हो नि बिहानैबाट आज त जाने दिनु भन्यो आफै अब त्यो मनैदेखि त्यो निराशपन मात्रै सबैमा त्यो मात्रै नदेखिएदेखि तपाईँहरू भित्रको क्षमता चाहिँ सबै देख्न पाइन्थ्यो त्यहाँभित्र अलिकति पनि कमी कमजोरीहरू देखिँदैन थियो मजा आउँथ्यो होइन ल शुभकामना छ थ्याङ्क यू अब त्यो मसाला हटाउन चाहिँ अब यहाँ मिलन भइदिएको भयो मिलन अलिअलि मन्तर पनि आउँथ्यो आब्रुम ताब्रुम के भन्छ त्यो त्यो लगाएर चाहिँ अलि हटाउँला त्यो चाहिँ होइन अब तारा म्याम यहाँलाई चाहिँ कस्तो लाग्यो त अब उत्कृष्ट दशमा पुगिसकेपछि पनि डरायो भने त त्यो डरले आफैलाई खान्छ आफूले गाउने राम्रो प्रस्तुति दिन्छु भन्ने अनि सबैलाई जित्छु भन्ने यही एउटा मात्रै मनमा लिनुपर्छ अरू केही लिनुहुन्न आजको प्रस्तुति अहिलेको प्रस्तुति बत्तीको राम्रो छ राम्रो गायो गीत राम्रो गाएको यो गीत तीर्थ कुमारी र रचना जीषी दिजुहरूले गाउनुभएको गीत हामी पनि के कम छौँ र किन बस्नु बस्नु गम्केर अनि यसरी त्यस्तो आँट भएको मान्छे डराउनु हुँदैन राम्रो छ प्रस्तुति राम्रो र मैले चाहिँ आज प्रस्तुतिसँगै यतापट्टि आजको अवार्ड चाहिँ पर्फर्मर अफ द डे जाला जस्तो भइसक्यो पावलजीलाई पावलजीको लागि पनि एकचोटि जोड्दा तारी बाँसुरी यस्तो बजाइदिनुहुन्छ कि म त उता हेरे हेरे हुँदो रहेछ त्यो बजाउँदाखेरि त्यो फिलिङमा आफै डुबिसक्नु भएको हुन्छ कि त्यता पनि हेर्नुहोस् कसरी डुब्ने शिवलाई पनि हेर्ने कहिलेकाहीँ यता पनि हेर्ने कहिलेकाहीँ ओके धन्यवाद सर धन्यवाद बत्ती आफ्नो स्थानमा गएर बसिदिनु होला र अब प्रस्तुतिकै लागि यस मञ्चमा आउँदै हुनुहुन्छ रामेछापदेखि रामकुमार नेपाली राम साईले उने ओ फुल्दा माइता जानु पायो फुल्दा घर राम साईले पायो मा फुल्दा घरानी हजुर
पायौँ फुदा घर राम साईली हाँसीमा खुसी जिउनु सधैँ राम्रैमा पाए बर राम साईली राम्रैमा पाए बर नि हजुर राम्रैमा पाए बर ओहो लाहाई राम साईली झाडीमा खोला उर्लीमा आउँदा इन्द्रावती थुन्छ राम साईली इन्द्रावती थुन्छ नि हजुर इन्द्रावती थुन्छ राम साईली नरौमा नरौ दुलैमा रानी माइती गाबै रुन्छ राम साईली माइतीमा गाबै रुन्छ नि हजुर माइतीमा गाबै रुन्छ राम साईली माइतीमा गाबै रुन्छ नि हजुर माइतीमा गाबै रुन्छ राम साईली माइतीमा गाबै रुन्छ नि हजुर माइतीमा गाबै रुन्छ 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 थ्याङ्क यू रामकुमार ब्याक भइसक्नु भएको छ है अस्ति अलिकति स्वास्थ्यले साथ दिएको थिएन आज पुरै प्रस्तुतिमा हामीले देखिसकेका छौँ मलाई चाहिँ त्यस्तो लागिरहेछ हरेश सर यहाँलाई कस्तो लाग्यो त्यो प्रस्तुति म त उहाँको गीत सुनिसकेपछि नामै भोलेँ अहिले त रामकुमार नेपाली भनेपछि म लेख्नु त लेखेँ तर मैले मतलब त्यति फिलिङ्समा आयो मलाई तपाईँले चाहिँ यति मिठो गाउनु भयो कि यति जीवन्त गाउनु भयो त्यो खिड्का लिएको पनि त्यो प्रोफेसनल गायकहरूले अरू अरूले एकदम धुरन्धर गायकहरूले लिएको भन्दा पनि मिठो गरिसन जहाँ लिनुपर्ने खिड्का एक एक खिड्का चाहिँ तपाईँले लिनुभयो म तपाईँको साह्रै यो साह्रै नै मन पऱ्यो मलाई तपाईँको गायकी तपाईँको फिलिङ्स तपाईँले गाउने भावको तपाईँको हावभाव र तपाईँको ड्रेसअप र त्यो यो प्रायः जस्तो यस्तै किसिमले चाहिँ सायद जहाँसम्म लाग्छ हाम्रो पाहाडतिर त्यो विवाहहरूमा चाहिँ नाच्ने चाहिँ विवाहमा दुलै दुलाहरूको चाहिँ उ गर्ने बेला त्यति बेर चाहिँ ऊ यस्तै फेटा बाँधेर टक्क चाहिँ नाच्दाखेरि त्यो मलाई चाहिँ एकदमै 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 खुसी लाग्यो अति नै प्रभावित भयो म आफ्नै गाउँमै पुगेको मलाई चाहिँ फिल भएको थ्याङ्क्यु सर रमेश सर हरिदाईकै कुरासित म सहमत छु किनभने उस रामकुमारको गायकीमा त एकदमै मन्त्रमुग्ध पार्ने उसको प्रस्तुति नै त्यस्तो किसिमको छ गायकी त छँदैछ त उसको सबै कुरालाई उसले रामकुमारले ध्यान दिएको हुन्छ टाउकोमा कति छ पैसा यो साथीभाइले लगाइदिएको गर्नै पाएको छैन 475 छ त्यसै होइन मैले पैसा हेरेरै अड्कल गर्छु होइन जेसुकै होस् एकचोटि यो यो गीतको बारेमा केही भन्नुहुन्छ यो गीत विशेष गरी यो बिहेमा बाजा बजाउन जाने नौमती बाजामध्ये मूल एकजना मान्छेले लगाउने ड्रेस हो यो यसलाई पगरी भन्छ बाजा बजाउने समूहको समूहको एकजना मूल मान्छे जुन ह्यान्डल गर्ने हुन्छ टिपिकल भाषामा भन्दाखेरि नेपाल मूल दमाई भन्ने चलन छ मूल दमाईले लगाउने यो यो खासमा फेटा हो यसलाई पगरी भन्छ तलको पगरी यो दुला पक्षले लगाइदिने दुला पक्षले जुन बेहुला घरबाट चाहिँ लगाइदिने यो उपहार जस्तै हो गिफ्ट जस्तै हो साइतको बेलामा हजुर साइतको बेलामा यो बिहे अनुभवने बेलामा चाहिँ लगाउने हो यो मैले गाएको गीत चाहिँ बेहुलीको घरमा गइसकेपछि जब मूल दमाईले बेहुलीको लागि गाइने गीत हो यसमा अलिकति
बेहुरीलाई अलिकति चेपिएको शब्द पनि छ. उन्यु फुल्दा माइत जानु, पैयौँ फुल्दा घर. उन्यु पनि फुल्छ र भन्न खोजेको म अर्थ गर्दैछु. जबकि माइत नजाओस् घरमै बसिरहोस्, माइत नजाओस् घरमै बसोस्, बुढालाई नै माया गरेर बसोस्, बाहिर फेर नजाओस् भनेर उन्यु फुल्दा माइत जानु. कहिले उन्यु फुल्ला र चाहिँ माइत जाउला भनेर चाहिँ कुरा बस्नु जान पनि पाएन होइन. अब पैयौँ फुल्दाखेरि चाहिँ घर आइहाल्नु, पैयौँ त फुलिरहन्छ, अनि पैयौँ फुल्ने बित्तिकै माइत गएपछि पैयौँ फुल्ने बित्तिकै घर फर्किहाल्नु है भन्ने खालको सन्देश दिएको यो गीत. अह कुमारजीलाई मेरो एउटा तपाईँले त्यो फेटा पगरी पगरी भन्छ कि फेटा भन्छ होइन यो फेटा यो यो माथिलाई के अरे यो चाहिँ फेटा हो फेटा हजुर. त्यो फेटामा तपाईँले कति छ भनेर अहिलेसम्म अब हिसाब किताब भइसकेको रहेछ, काउन्ट भएको रहेछ होइन. त्यसमा म पनि 1000 त्यसमा चाहिँ सिउरिन चाहन्छु. जानु राम साईंली पनि मेहनत छ पाइसक्नु भएको छ. सरे सरे राम्रो एउटा अग्रजबाट यो किसिमको माया. अब मैले रामकुमारलाई भन्ने एउटै मात्रै कुरा हो, हामीले यहाँ बसेर भन्नै पर्छ भन्ने हेतुले होइन कि रामकुमारलाई यदि हाम्रो प्रशंसाले मात लागेन भने होइन, मात लागेन र उसले नेपाली लोकगीत सङ्गीतलाई यसरी नै आत्मसात गर्यो भने र वास्तवमा नेपालमा नेपाली लोकगीतकै पहिचान भएर लोकगीतहरू चले र ओरिजिनल गायक नै चल्ने वातावरण बन्यो भने त बेला रामकुमार नै चल्ने छ यो देशमा. शुभकामना छ. मैले रामले यो गीत गाइराख्दाखेरि यो गीत कुन बेला गाउँछ होला, यो कुन अवसरमा गाउँछ होला भनेर त्यो सोचिरहेको थिएँ कि. अब तर अब हाम्रो जस्तो हरिबहादुर रावत भाइले र रमेश भाइले भनिसक्नुभयो, सोधिसक्नुभयो, रामले आफै पनि भनिसक्यो होइन. त्यो मैले थाहा पाएँ यो चाहिँ बिहेमा गाउने रहेछ होइन. फेरि शब्द पनि त्यस्तै थियो, माइती गाउँ रुवाउँदै भन्ने त्यो शब्द सुने नि, भनेपछि यो पक्कै पनि बिहेकै गीत होला भन्ने ठानेको थिएँ मैले. राम्रो गायो रामले, अब हरेक चरणमा राम्रो गाउँदै आएको छ र आज पनि उत्कृष्ट आज प्रस्तुति रामको. सुरुबाटैको उपस्थितिमा रामकुमारले एउटा फरक उपस्थिति जनाएर आएको सत्य हो. रमेश सरले भने जस्तो अब उसमा एउटा मात नचढोस्, प्रशंसाको मात नचढोस्, किनभने सङ्गीत यस्तो महासागर र यस्तो यात्रा हो. एकचोटि सुपरहिट भएको कलाकार कति बेला गुमनाम भएको हुन्छ थाहा हुँदैन. तर हामी अब दिदीसँग अब हामी छौँ, यो अब दिदीका गीतहरू सुन्दै सुन्दै हुर्क्यौँ, आज एउटै मञ्चमा बस्न पाएका छौँ. धैर्यता त्याग र एउटा यात्रा कति लामो हुन्छ, त्यो लामो यात्राको लागि जन्मेकै थिएँ रहन्छु दिदीले गाउँ म जन्मेकै थिएँ. मैले 2028 सालमा गाउनु थालेको त्यति बेला तुलसी भाइ जन्मिनु भएको त्यसो हुनाले रामकुमारबाट एक्सपेक्टेसन, किनभने कोलगेट इमेज लोक कलाकार मैले रामकुमार मात्रै भनिनँ सबै कन्टेस्टेन्ट साथीहरूलाई पनि यो एउटा गीत गाइरहँदा हरिदाईले भन्नुभयो कि म त्यो पहाड पुगेँ जहाँ बिहे सकेर बिहान खेर जब बेहुली अन्माउने बेला हुन्छ अनि मूल दमाई भन्छ उसले गीत गाइरहेको हुन्छ, पञ्चे बाजा त्यो नौमती बाजा अलि विरह धुनमै बजिरहेको हुन्छ, एक किसिमलाई त्यो बेहुली पक्षका सबै मान्छेहरूको अनुहार मलिन हुन्छ होइन. त्यो अवस्थामा तिमी नरो हिक्का हिक्का छोडेर कि माइती गाउँै रुन्छ भनिरहेको जुन एउटा अभिव्यक्ति छ त्यसले एउटा त्यो यस्तो चित्र उतार्दछ र उतार्न सक्नुपर्छ. त्यो साह्रै महत्त्वपूर्णको कुरा छ. मैले केही समय अगाडि मेरो आफ्नो पनि एउटा स्मरण सुनाउन चाहेँ, यादव खरेल दाईको एउटा यादव खरेल दाईले चाहिँ केही मौलिक लोकगीतहरूको एल्बम गर्न चाहनुभएको रहेछ, निकै अगाडिदेखिको प्रोजेक्ट हो. त्यहाँ एउटा विवाह सम्बन्धी गीत रहेछ अनि त्यो विवाह यताबाट जन्ती आए पुर्सुङ्गी जन्ती कलिकाठ यहाँ आए प्रयुक्त शब्दहरू यति धेरै शब्दहरू छन्. अब त्यो शब्द पछि भिडियो भन्दाखेरि अब भिडियो निर्देशकज्यूले चाहिँ के गरिदिनु भने अब जहाँ जहाँ जे जे देखाउन सकिँदैन त्यहाँ त्यहाँ चाहिँ मलाई लगेर थपक्क राखिदिनु भएको छ होइन. त्यसले खोजेको विषयवस्तु त त्यो चिज देख्यो, त्यो भोलि इतिहास हो नि त. यो त हामीले नेपाली लोकसङ्गीतमा एउटा आज यो भोलिको पुस्ता धान्ने पुस्ता मात्रै तयार गर्दैछैनौँ कि आजको पुस्ता हरिबहादुर दाईहरू तारा दिदीहरूले गाएका गीतहरू, कुमार बस्नेतले गाएका गीतहरू, कृष्णविक्रम थापाहरूले गाएका गीतहरू यो पुस्ता मार्फत
भोलिको पुस्तामा जहाँ हस्तान्तरण पनि गर्दैछौँ क्या, त्यो एउटा जिम्मेवारी पनि हाम्रो काँधमा छ। र रामकुमार जस्तो कन्टेस्टेन्टहरूले ल्याउनु भएको यो चिज विश्वमा छरिएर बसेका नेपाली र गैर नेपालीहरू अरू नेपालीहरूले पनि यस्तो रहेछ भनेर जान्न चाहनुहुन्छ। त्यस कारणले यो प्रस्तुतिका लागि पनि अब जिम्मेवारी थपिएको छ रामकुमार, किनभने हामी कोलगेट इमेज लोक कलाकारको एउटा भिडन्तमा मात्रै छैनौँ। अब त मलाई के लाग्न थाल्यो भने हामीले नेपाली लोक सङ्गीतलाई विश्वव्यापी बनाउने एउटा महान अभियान सुरु गरेका छौँ। यो अभियानको एउटा अभियन्ता इमेज च्यानल हुनेछ र अरू सारा हाम्रा प्रतिस्पर्धीहरू, किनभने इन आउटका प्रक्रिया भइरहन्छन्। अब यो हाम्रो यात्रा सुरु भयो र रामकुमार हाम्रो सहयात्री बन्नेछ। र छुट्टै पहिचान बोकेको लोकगीत र यस्ता लोकगीतहरू सुन्न पाउँदाखेरि साँच्चै गर्व महसुस हुन्छ नेपाली हुनुमा। र यस्तै छुट्टै पहिचान बोकेको अर्को गीत लिएर आउँदै हुनुहुन्छ, घाँसे गीत लिएर आउँदै हुनुहुन्छ प्युठानदेखि मोहन केसी। तिम्रो र हाम्रो झट्टै कुरा ल्याउने चाटै छिन्यो फोनको त, फेरि भन्यो उस्तै, फेरि भन्यो उस्तै चाटै छिन्यो फोनको त। तिम्रा दुई बहिनीलाई क्या फुलाको मालाया बस्नेलाई नमस्कार, चारखुटे खाट भेट भोकता बाटाया बस्नेलाई नमस्कार। टिपो भने टिपो टिपो लाउने सालघारीको सालको पुकाको काम्रो वाह कति राम्रो सालघारीको सालको प। उखालीको मुला पखालेको चाना सुने पनि नानी तिमीलाई मात्र होइन मलाई पनि खाना, ज्वारीकोटलाई टाको भुसुनालाई माको सालीको रे राको गैरी बान्ने खेतमा साली जान लाको, ए बहिनी नानी साली जानको परालले धर्मशाला छाको। तिमी काको काको हामी काको काको तिमी र हाम्रो यसै पृथ्वी करडा तालमा झप्पी भेट भएको, झमझम गर्ने झम्के रुमाल तिर्सुलीमा खस्यो, झमझम गर्ने तिर्सुलीमा जाले रुमाल खस्यो, एकैछिनमा हाँसखेल गर्दा माया पिर्ति बस्यो, मरी माया पिर्ति बस्यो। हिमाल चुली पल्लोपट्टि हलहलेको साक्षा, हिमाल चुली पल्लोपट्टि हलहलेको साक्षा, तिमीले जति हेर्यो मलाई उति माया लाग्छ, मरी उति माया लाग्छ। चार खुट्टे खाट हाम्रो तारो बाट बहिनी तिमलाई धन्यवाद, हो होइन तर सोधा वर पर बहिनी तिमलाई धन्यवाद। यो बनमा छैन क्यारे न्याउली कराउँदैन, यो वनमा छैन क्यारे न्याउली कराउँदैन, डाँडे काटे गए पनि माया हराउँदैन, मरी माया हराउँदैन, डाँडे काटे गए पनि माया हराउँदैन, मरी माया हराउँदैन। मधुरामा कृष्ण जन्मे गोकुलमा गोपी, मधुरामा कृष्ण जन्मे गोकुलमा गोपी, तिम्रो हाम्रो भेट हुने आज मात्रै हो कि, मरी आज मात्रै हो कि, ए तिम्रो हाम्रो भेट हुने आज मात्रै हो कि, मरी आज मात्रै हो कि, ए तिम्रो हाम्रो भेट हुने आज मात्रै हो कि, मरी आज मात्रै हो कि। हो दाजु,
कति डोको घाँस भयो नि, मैले त पाइनँ घाँस, सबै लिनु भयो, एक एक उहाँलाई मात्रै काट्नु भयो, लौचा काट्ने बेला गीतै गाएर बस्नु भयो, के गर्नु त सर, कस्तो लाग्यो त प्रस्तुति? एकदम राम्रो छ, खुल्ला ओपन स्वर छ, अब वेशभूषा पनि पुरा घाँस काट्न जाने होइन, घाँसी गीत गाउने भइसकेछ त, घाँस नाम लो होइन, अब त्यो ड्रेसअप पनि त्यस्तै हुन्छ, सुरुवाल पनि अलि माथि माथि सारिन्छ, किनभने चप्पलले लगाइन्छ, अझ पिटी पिटी पड्काउँदै त्यो घाँस काट्न गइन्छ होइन, एकदम राम्रो छ, स्वर पनि राम्रो छ, अल द बेस्ट। रमेश सर, सबैभन्दा पहिला यो गीत मैले धेरै पटक सुनेको छु र मलाई एकदमै मनपर्ने घाँसे गीत भनेको घाँस दाउरा गर्ने गीत भएको, घाँस काट्दै गर्दा गाउने भएर घाँसे गीत भनेको, आजभोलि अब कुनै कुनै कुरा असाध्यै बिग्रियो भने घाँसे भन्ने चलन छ होइन, तर यो गीत चाहिँ घाँस दाउरासित सम्बन्धित भएर घाँसे गीतको रूपमा पनि चिनिन्छ र यो गीत मैले धेरैचोटि सुनेको छु। मोहनलाई अझै धेरै समय भएर धेरै अभ्यास गरेको भए अझै योभन्दा बेटर हुन सक्थ्यो गीत, धेरै ठाउँमा त्यो जुन गीत जस्तो गीत हो नि त्यसको अझै त्यहाँसम्म नपुगेको चाहिँ भयो, तर मोहनले प्युठानबाट आएर बागमती सभ्यता अन्तर्गत होइन बागमती सभ्यतासित काठमाडौँ वरपरका काठ क्षेत्रका विशेष गरेर ती संस्कृतिहरूलाई पनि उजागर गर्ने हिसाबले जुन हाम्रो आजको एपिसोड छ यसमा चाहिँ उसले गरेको मेहनतको चाहिँ कदर गर्नुपर्छ, मलाई एकदमै खुसी लाग्यो र यस्तै जिउ यस्तै हुलियामा यस्तै वेशभूषामा घाँससितै दाउरासितै हँसियासितै नाम्लो डोकोसितै गीत गाउने भएर सायद लोकगीत भएको हो होइन, कुनै पनि सुगम सङ्गीत कुनै शास्त्रीय सङ्गीत गाउनेले घाँस दाउरासितै कहिल्यै कसै काम गर्दा गर्दै गाउनु पर्ने त्यही कामलाई पनि बिर्सनु पर्ने समय पनि कटाउनु पर्ने र त्यही परिस्थितिमा गाउनुपर्ने हुनाले हाम्रा गीत गाउँदाखेरिका वेशभूषाहरू यस्तै हुन्छन्, यसको मतलब हामी चाहिँ लोकगीत गाउनेहरू यस्तै झात्रे झुत्री भन्ने होइन, किनभने हाम्रो गीत नै त्यो हामी सुटबुट लाएर गीत गाउन बस्दैनौँ किनभने परिस्थिति हेरेर गाउनुपर्ने हुनाले, त्यसले गर्दा यो परिस्थितिमा त्यो गीत असाध्यै सुहाएको पनि छ। मोहनलाई धेरै धेरै धन्यवाद छ, मोहन मोहनभित्र मोहनको अनुहारमा केही पनि छैन तर मोहनभित्र धेरै कुराहरू छन् भन्ने कुरा अब बिस्तारै देखिँदै जाला, अझै निक्लिँदैछ त्यो होइन, मोहन एउटा चाहिँ फुल प्याकेज छ कि हरेक कुरा उसित छ, उसले प्रस्तुत गर्छ कि गर्दैन भन्ने कुरा हो, गर्नेहरू धेरै बोल्दैनन् होइन, अनि मोहन पनि गर्छ बोल्दैन, मलाई राम्रो लाग्छ उसको स्वभाव पनि, अनुशासित पनि छ सबै कुराले, ल शुभकामना छ। आज पनि राम्रो गायो मोहनले, तर सुरुमा चाहिँ अलिकति सुर हल्लियो, अलिकति त्यो गयो नि जब त्यो तिमीले त्यो भाका लियौ नि त्यति बेला चाहिँ नि त्यो सुर हल्लियो क्या त्यहाँबाट, त्यो अलिक बेसुरै भयो त्यहाँनिर सुरुमा, तर पछि चाहिँ फेरि ठ्याक्कै समय हाल्यो, तर गाह्रो त गाह्रो थियो आज किनभनेदेखि होइन रिदम बिना पनि अब त्यसै सुर मात्रै लिएर गाउनुपर्ने पछि फेरि अब रिदमसँग बाजासँगै गाउनुपर्ने होइन त्यस्तो भयो, तर त्यो सुर मात्र लिएर गाउँदाखेरि अलिकति गाह्रो पऱ्यो, सुर पनि अलिकति भाग्यो कि मोहनको, तर जे होस् प्रस्तुति एकदम राम्रो थियो, राम्रो थियो। सुर भागेको होइन अघि भगाएको कार्यक्रम सुरु गर्दा मिलन मिलनजीले अघि उहाँ त्यो हार्मोनियममा बाहिर पनि सुर छ भनेर भनिदिएपछि के गर्नु अनि अब त्यसमा ताल पनि थिएन होइन तालसँग खोज्दै हुनुहुन्थ्यो आफ्नो आवाज चाहिँ बागमती सभ्यता भनेर जो कार्यक्रमको राखिएको छ यसलाई चरितार्थ गर्ने दुईवटा उपस्थिति आज महत्त्वपूर्ण लाग्यो मलाई रामकुमार नेपाली र मोहन किसी अरू बाँकी कसरी आउनुहुन्छ यो सभ्यता भन्नुको मतलब यहाँ भएको सांस्कृतिक महत्त्व बोकेका गीतहरू त्यसले बोकेका विषयवस्तुहरू त्यसको ऐतिहासिकता यो सबभन्दा महत्त्वपूर्ण कुरो हो। अब हामी सुर तालबाट त उहाँहरू पास भएर आइसक्नुभयो बिग्रिनु हुँदैन हुँदैन भन्ने मान्यतामा कटिबद्ध छौँ तर यसभन्दा माथि पनि अरू चिजहरू हेर्दैछौँ कि उहाँहरूले ल्याउने गीतहरूले उहाँहरूले प्रस्तुत गर्ने प्रस्तुतिकरणहरूले कस्तो चिज चाहिने हुन्छ जहाँ मोहनले अभ्यास प्युठानबाट आएर यसको अध्ययन गरेर अघि रमेश सरले भने जस्तो ढिलो भएका छ छिटो गरेको छ घाँस बोक्दै जाँदाखेरि त उकालो चढ्नुपर्छ कता जानुपर्छ
होइन अरे दाई त्यो हजुर हुन्छ घाँस काटेकै याद आयो होला होइन एकछिन मजाले सास फेर्न भ्याइन्छ मजाले अनि अनि म पनि अलिक उकालो ओह्रालो उहाँ गाउँले दिदीबहिनी दाजुभाइसँग गीत गाएको छु कहिले काहीँ हिँडेको छु गाउँदा गाउँदा धान रोप्दा रोप्दै पनि त्यो एकछिन सास फेरेर फेरि थालेपछि फेरि गीत गायो ती मनका बहरूसम्म त्यहीँ पोख्यो यसलाई प्रस्तुत गर्ने जुन एउटा झमर्को भयो यसलाई मैले फेरि पनि सलाम गरेँ धन्यवाद मोहन आफ्नो स्थानमा गएर बस्दिनु होला र प्रतियोगीहरूले पनि त्यत्तिकै मेहनत गरिरहनु भएको छ र अब भने यहाँ प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ चितवनी ठिटो गणेश चेपाङ बसेर मेरै बाटो हेरेर पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुदी हुन् मलाई सम्झेर मेरी आमा रुदी हुन् मलाई सम्झेर परदेशी छोरो नआउँदा चिठी पत्र नपाउँदा परदेशी छोरो नआउँदा चिठी पत्र नपाउँदा मनमा विरह चल्दो हो आँसुले पछ्यौरी भिज्दो हो मनमा विरह चल्दो हो आँसुले पछ्यौरी भिज्दो हो पिँढीमा बसेर मेरै बाटो हेरेर पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुदी हुन् मलाई सम्झेर मेरी आमा रुदी हुन् मलाई सम्झेर काम गर्न नसक्दा खान लाउन नपाउँदा काम गर्न नसक्दा खान लाउन नसक्दा जाडोमा लुको लुको काम दिहुन् भोकै बसेर दिहुन् जाडोमा लुको लुको काम दिहुन् भोकै बसेर दिहुन् पिँढीमा बसेर मेरै बाटो हेरेर पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुदी हुन् मलाई सम्झेर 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 गणेश कस्तो भयो त प्रस्तुति आफ्नो अलिकति मिस्टेक हो अलिकति मिस्टेक भयो सर कस्तो लाग्यो प्रस्तुति अलि शब्द त भुलेकै हो शब्द भुल्दा नि केही थिएन तर अलिकति ट्युनिङै अलिकति फरक पर्यो गीत अलि सेन्टिमेन्टल टाइपको छ तर रोमान्टिक जस्तो भइदियो होइन अरू त अब ठिकै छ तपाईँको खुल्ला स्वर छ पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदै हुन् मलाई सम्झेर अलिक सेन्टिमेन्टल हुनुपर्ने अलिकति रोमान्टिक भइदियो तपाईँको स्वर त ठिक छ कोसिस गर्दै जानुपर्छ रमेश सर केही थोरै दौडेको जस्तो त लाग्छ होइन यस्ता सर्जक गायकहरू छन् जसले सयौँ हजारौँ गीतहरूको लागि गीत हेर्नै पर्दैन कि
त्यतिसम्म सम्झना त्यो एउटा पर्फर्मर एउटा गायकसित हुनुपर्ने अर्को खुबी भनेको गीत सम्झने खुबीमा दुई टुक्का पनि हेरेर गाउनु पऱ्यो ए यसरी गाउनु पऱ्यो भने त त्यो स्वाभिमान हुँदैन नि त मञ्चको लागि तपाईँहरू रेकर्डिङको लागि भित्र स्टुडियोभित्र गीत हेरेर रेकर्ड गर्नु स्वाभाविक हो तपाईँहरू त पर्फर्मर पनि हुने हो भोलि त्यसले गर्दा कमसेकम दुई तिन लाइन गीतहरूलाई चाहिँ दिमागमा राख्नुपर्छ दिमाग यताउति बनाउनु हुँदैन काम गर्न नसक्दा खाना लाउन नपाउँदा हो सुरुमा तपाईँले त्यही गाउनु भएको थियो होइन फेरि अर्कोचोटि काम गर्न नसक्दा खाना लाउन नसक्दा त्यस्तै भयो होइन पछिल्लो पटक नै भयो त्यो उनीहरूले त्यो शब्दहरूको बारेमा मात्रै ख्याल गर्नुपर्छ गायकीलाई चाहिँ सुधार्ने हो गाउने हो होइन त्यो गीतको त्यस्तो ठुलो ए गणेशले यस्तो धेरै गल्ती गर्यो भन्ने होइन कि तपाईँहरूले यो पनि सुधार दिए हुन्थ्यो भन्ने चाहना मात्रै हो है ल शुभकामना र पक्कै पनि यतिखेर फेरि पनि हामीले स्वर्गीय बुद्धिकृष्ण लामी छानेलाई सम्झिन चाह्यौँ स्मरण गर्न चाह्यौँ होइन यो पनि उहाँकै गीत रहेको छ तारा म्याम यहाँलाई कस्तो लाग्यो प्रस्तुति हाफ सुर जति अलिकति घटाइदिएको भए कति स्वर कति खुल्थ्यो होला भनेर त्यस्तो लाग्यो कि च्याप्पेर सानो मसिनो जस्तो सुने क्या मैले आज होइन त्यस्तो लाग्यो मलाई चाहिँ सबैले नै सबैले गाउँदाखेरि त्यस्तै लागिरहेछ कि आज अलिकति सुर घटाइदिएको भए साह्रै मिठो सुनिन्थ्यो गीत भनेको जस्तो लाग्यो अनि प्रस्तुति त राम्रो छ गणेशको राम्रो छ ठिक छ तुलसी सर शब्द बिर्सिने सबै सबै मसानको खरामत म आउट हुन्छु कि भन्ने मसान चाहिँ भागी जा भन्नुपर्ने भयो एक नम्बर दुई यहाँ सुरमा अलिकति तलबाट गरिदिएको भयो मेरो आवाजलाई कुन लेभल किन दिपेन्द्रजीहरू तपाईँ प्र्याक्टिसमा बस्नु भएको छ भएन भने यो नोटबाट जान्छु भन्नुहोस् किन गणेश चेपाङ खुले जस्तो लागेन क्या आज मलाई चाहिँ त्यो नोटको कारणले हो त्यो हाई नोटमा भएर र फेरि पनि मैले बुद्धिकृष्ण लामी छानेलाई सम्झन चाहेँ र एउटा यो गीतसँग हरिदाई के भयो भने मैले एउटा सुनेको थिएँ कि एउटा यो गीत रेकर्डिङ उहाँलाई त्यो यो गीत चाहिँ रेडियोबाट बजेको आफ्नै आमालाई सुनाउने रहर थियो अरे कि अस्ति उहाँहरूसँग अनौपचारिक रूपमा त्यो रेकर्डिङ के कारणले रोकियो के भयो भन्ने सन्दर्भ जोडेको थियो अनि उहाँले मैले जे कहानी सुनेको थिएँ रेडियोमा रेकर्डिङ हुनुपर्ने उहाँ विशेष कारणले चाहिँ त्यो दिन एउटा अप्ठ्यारोमा पर्नु रेकर्डिङ बन्द भयो अनि रेकर्डिङ बन्द भइसकेपछि कति पछि त्यति बेला त छ महिना वर्ष दिन पुऱ्यो डेट पाइने अनि त्यो डेटमा रेकर्डिङ गरेपछि त्यो गीत आमालाई सुनाउने रहर भएको रेडियोबाट बज्दा बज्दै अनि अब त्यति बेला त रेड गीत बज्ने दिन पनि कुरेर बस्नु पर्थ्यो होइन दिदी त्यति बेला एकदम अनि कति क्युमा बसेको हुन्छन् गीत बज्दैन आमालाई सुनाऊ भने अनि बुद्धकृष्ण लामी छाने दाईको आमा बितेर आर्यघाटमा दाह संस्कार गरेर फर्किँदै गर्दाखेरि चाहिँ यो गीत बज्यो अरे रेडियोबाट दाईले भन्नुहुन्थ्यो अनि मैले त्यो कुरा सुनेको थिएँ बाहिर अनि बिरामी हुनुहुन्छ भनेपछि उहाँको घरमा भेट्न हामी गयौँ एक वर्ष अगाडि दाई यो कुरो मैले सुनेको थिएँ सत्य हो भनेको हो भाइ यो सत्य हो मैले आमालाई सुनाउन पाइनँ यो गीत भन्नु हुन्थ्यो फेरि पनि यो गीत मार्फत उहाँलाई श्रद्धाञ्जली दिन चाहन्छु गणेश भाइलाई अगाडि बढ्नका लागि शुभकामना दिन चाहन्छु धेरै धन्यवाद आफ्नो स्थानमा गएर बसिदिनु होला र पक्कै पनि बागमती सभ्यताको यस राउन्डमा अब अन्तिम प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ कपिल वस्तुदेखि रविन परियार रानी चारी सकलुंगे बन भरी बोला माया तिम्रै छ मन परी रानी चारी सकलुंगे बन भरी बोला माया तिम्रै छ मन परी बोला माया तिम्रै छ मन परी सक्यो नानी सक्यो नानी नुवा कोटे नानी गाजल लाउनी तिम्रो बानी सक्यो नानी सक्यो नानी सक्यो नानी सक्यो नानी नुवा कोटे नानी गाजल लाउनी तिम्रो बानी सक्यो नानी नुवा कोटे नानी गाजल लाउने तिम्रो बानी सक्यो नानी
शरीरमा लैछु माया नहुने पालीमा सुन्तला केराको घारीमा लैछु माया नहुने पालीमा लैछु माया नहुने सके नानी सके नानी नुआ कोटे नानी गाजल लाउने तिम्रो बानी सके नानी सके नानी सके नानी सके नानी नुआ कोटे नानी गाजल लाउने तिम्रो बानी सके नानी नुआ कोटे नानी गाजल लाउने तिम्रो बानी सके नानी ए नुआ कोटे नानी गाजल लाउने तिम्रो बानी सके नानी नुआ कोटे नानी गाजल लाउने तिम्रो बानी कस्तो लाग्यो त हाम्रो रबिनको प्रस्तुति छ? राम्रो छ, अन्तिममा जोस नचाउनु भयो, ताली पनि निकै बजे होइन, ठिक छ, खुल्ला स्वर थियो, गाउनुभयो, तर ओपनिङमा चाहिँ तपाईँले अझ अझ तलबाट गयो क्या। अनि लोकगीतहरूमा अब कुनै गीतमा चाहिँ अब अलिकति हाई स्केलबाट गाउँदा नि मिठो सुनिने हुन्छन् प्रायः जसो गीतहरूमा चाहिँ लोकगीतमा चाहिँ अलिकति हाई स्केलमै गाउँदा मिठो सुनिने हुन्छ, अब कुनै चाहिँ अलिकति तल्लो स्केलबाटै गाउँदाखेरि होइन लो स्केलबाटै गाउँदा नि मिठो हुन्छ, तर तपाईँले लो स्केलमा गाउँदा चाहिँ अलिकति लो जस्तो सुनेको थियो, खासै त्यस्तो त्यो बेसुरा किसिमको त होइन, तर झन् मिठो हुन्थ्यो ल ल ल ल भन्ने भन्दा अझ तल गइदियो कि, त्यस कारण ठिक छ, समग्रमा राम्रो छ। रमेश सर, मलाई पनि रमाइलो लाग्यो, मजा पनि आयो, र एउटा पृथक आवाजसहित प्रस्तुतिमा चाहिँ रबिनले पनि जुन प्रगति गर्दै गर्दै अगाडि बढेको छ त्यो चाहिँ सन्तोषजनक छ, अझै प्रगतिको कामना गर्छु, शुभकामना छ। गीतमा चाहिँ कस्तो भनेदेखि तल पनि स्वर पुर्याउनु पर्ने र माथि पनि स्वर पुर्याउनु पर्ने के त्यस्तो छ होइन, र तर मजाले स्वर लागेछ रबिनको, राम्रो लाग्यो, राम्रो प्रस्तुति थियो, धन्यवाद। मैले सुरुमा पनि यसो फिल गर्ने रबिनको, किनभने गायकी नोटमा टक नो डाउट राम्रो छ, मिठो हुनका लागि चाहिँ अगाडि सबै हाई नोटमा गाएँ भनेर हो कि जस्तो जस्तो पनि लाग्यो, तर अघि किन माथि फेरि जानु पऱ्यो नि त, सक्यो नानी माथि जानु पनि गाह्रो भएको हुनाले पनि ठिक छ, समग्रमा राम्रो भएको छ, यो गीत नचाउने गीत छ, रबिनले नचाह्यो अघि रमेश सरले भने जस्तो, एउटा फरक आवाज लिएर कोलगेट इमेज लोक कलाकार को यो प्रतिस्पर्धामा रबिनको उपस्थिति रहिरहेको छ, निरन्तरको प्रगति राम्रो छ, शुभकामना छ, अल द बेस्ट, धन्यवाद रबिन, शुभकामना गरेर बस्दिनु होला। बबना के झक्री झक्री भनिरहेको थियो यार, के हो अब किन भन्दिनँ त, अस्ति मलाई कस्तो टाउको दुखिरहेको थियो, टाउको दुखी भनेको आब्रुम ताब्रुम छाब्रुम के गर्दै थियो, टाउको दुखेर उत्तरको देवता पश्चिमको देवता भनेको थिएँ नि, हेर साइड बिजनेस यहाँ नले, तर सत्य कुरा के हो भने म सबैजनालाई भन्न चाहन्छु भ्रममा नबस्नु, त्यस्तो कुनै मन्त्र पनि छैन मसँग, र यस्ता अन्धविश्वास केही अन्धविश्वासहरूमा नलाग्नु पनि होला, यहीँबाट मैले भन्न खोजेको होइन, र त्यो भन्न खोजेको चाहिँ आब्रुम तब्रुम छाप्रुम दाब्रुम भनेपछि तामाङ भाषाका केही शब्दहरू मिसाएर मैले दिएको हुँ होइन, र आजको लागि हामी पर्फर्म अफ द डे घोषणा गर्ने बेला भइसकेको छ, को हुनु भएको छ त पर्फर्मर अफ द डे? मेरो हिसाबमा त जसले चाहिँ केही गरेकै छैन त्यहाँ आनन्दले बसिरहेको छ दिपेन दाइ, बिहानभरि स्केल तपाईँलाई सिकाएको होइन मैले, पावल दाइलाई कसले सिकाएको त्यति राम्रो बजाउन, फलामको किन्नु फलामको लामो, आजको पर्फर्मर अफ द डे हुनु भएको छ पर्फर्मर अफ द डे हुनु भएको छ मै भनिदिन्छु, पर्फर्मर अफ द डे हुनु भएको छ झाँक्री, झाँक्री होइन हुनुहुन्छ आरके नेपालीजी, आउनुहोस् आउनुहोस् तपाईँलाई मञ्चमा स्वागत गर्छौँ, र तपाईँलाई धेरै धेरै बधाई छ आरकेजी, उहाँको पोसाकले पनि करिब करिब झाँक्री पनि यस्तै हुन्छ क्या, त्यो ढ्याङ्ग्रो बजाउँदा बधाई छ तपाईँलाई, कस्तो महसुस भयो यहाँसम्म आइरहँदाखेरि, सबैजना आदरणीय अग्रज जजहरू हुनुहुन्छ उहाँहरूको
त राम्रै कमेन्ट पाइरहेको हौँ साथीभाइहरूले पनि साथी माया गर्नुहुन्छ त्यति मात्र नभएर पछाडि हाम्रो आदरणीय बुवाहरू हुनुहुन्छ मम्मीहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई देखेपछि एकदम खुसी हुनुहुन्छ सबैबाट राम्रै कमेन्ट पाएँ र आज अब यो कुरा पाउँदाखेरि एकदम खुसी भइरहेको छु म साथै मन थाम्न गाह्रो भएर चाहिँ होइन खुसी हुनुपर्छ सुन न यो दाहिनेपट्टिको त बाँड्नुपर्छ अरे नि दाहिनेपट्टिको तिमीलाई पर्दैन मैले यता हजार भगवान दाइना लाग्यो भने राम्रो हुन्छ अरे म दाहिने बसेर हो किन भगवान् हो र भगवान् नभनौँ है तपाईँलाई धेरै धेरै बधाई छ आरकेजी र यस्तै प्रस्तुतिहरूको अपेक्षा गर्दछौँ हामी र आरकेजीलाई बधाई दिइसके पश्चात पर्फर्म अफ द डे घोषणा गरिसके पश्चात कोलगेटको ब्याग यसरी समाइरहनु भएको छ कि कसैले चिल्ला कसैले खोज्दा कसैले तपाईँको त्यो तपाईँको हकले पाएको चिज होइन र अब यो मञ्चलाई उज्यालो पारिदिनु हुने वरिष्ठ लोक गायक तथा सर्जक हरिबहादुर राउत सरले हामीलाई साथ दिनुभयो हामीलाई आशीर्वाद दिनुभयो त्यसका निमित्त हामी अत्यन्तै धेरै खुसी छौँ उहाँलाई मञ्चसम्म आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र म त उहाँको गीत पनि सुन्ने एक लाइन गीत सुनेपछि मात्रै एक लाइन सुनाइदिनुहोस् न सर 2032 सालमा स्वर परीक्षा पास गरेर म आधुनिक के आधिकारिक रूपमा चाहिँ गाउन सुरु गरेको र मैले चाहिँ यो गीत गाएको चाहिँ 40 सालमा हो अब यही गीतलाई चाहिँ म अब अलिकति सानो कुरा जोड्छु मेरो छोरी आस्था राउतले चाहिँ यही गीत चाहिँ लाई चाहिँ अन्तर राखेर अब निक्लिने एल्बममा पनि गाउँदैछन् छोरीलाई प्रसाद स्वरूप बाबाको प्रसाद स्वरूप छ नि छोरीलाई यो गीत मैले दिएको छु अब त्यो म अलिकति गाह्रो सुनाउँछु माया पानी खाने कल धारा कल को पानी खाने कल धारा कल को रात दिन तिमी कै झल को नरौ माया समझे मलाई धुरु धुरु मधे रातैमा नरौ माया समझे मलाई धुरु धुरु मधे रातैमा माया पानी खाने कल धारा कल को रात दिन तिमी कै झल को नरौ माया समझे मलाई धुरु धुरु मधे रातैमा धुरु धुरु मधे रातैमा धन्यवाद धन्यवाद सर होइन हामीले हजुरलाई यस मञ्चमा पाएर साँच्चीकै आज झलमल्ल पनि बढी भयो सर यहाँलाई चाहिँ यो कोलगेटको तर्फबाट मायाको चिनो गौरवान्वित महसुस गरौँ सर हामीलाई यसरी आशीर्वाद दिइराख्नु होला धन्यवाद पूर्वको मधुर धुनमा झुल्किने घाममा र यो सँगसँगै अब भने पालो भएको छ दुःखको यो प्रक्रिया फेरि आइसकेको छ हाम्रो अगाडि मसान भगाउने म अब मसान फेरि लिएर आएको छु र आज जो खतराको सूचीमा पर्नु भएको छ उहाँ साथीहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु उमेश विश्वकर्मा र गणेश चेपाङ गणेशजी उमेशजी उत्कृष्ट 10 सम्मको यात्रा र तपाईँहरूले प्रस्तुत गर्नुभएको अत्यन्त मिठा मिठा गीतहरू सधैँ स्मरणमा रहनेछन् उमेशजी तपाईँलाई दुःख साथ यो जानकारी गराउँदछौँ कि तपाईँको साथी गणेशजी यो मञ्चबाट छोडेर जाँदै हुनुहुन्छ तपाईँ छनौटमा पर्नुभएको छ बधाई तपाईँ आसन ग्रहण गर्न सक्नुहुन्छ गणेशजी तपाईँ आज यो मञ्च छोडेर जाँदै हुनुहुन्छ लाउँदैन हो किन बिर्स्यौ कि त मायाले सम्झिन डाँडै घुम्यो जोड हुनुहुन्छ हाम्रो अग्रज एकदमै मैले जसरी सम्मान गर्नुपर्ने छ मैले सम्मान गर्छु गल्ती स्वीकार्नै पर्छ मेरो गल्ती थियो आज हुँदैन हो किन बिर्स्यौ कि त यो यात्रा हो यात्राको क्रममा लडिन्छ पनि फेरि उठेर म हिँड्छु पक्कै पनि मैले त कहिले पनि हात थापेन यो आज हामीलाई यो सबै अवसर दिनुभएकोमा एकदमै आभारी छु कोलगेट इमेज लोक कलाकार बन्ने एकजना नै हो म नि बनेको हो त बाँकी जति पनि बाँकी 9 जना हुनुहुन्छ उहाँहरू पनि हो र वास्तवमै बन्ने त एकजना नै हो
दै बस्यो दिल दुई दिन को राई छरा जादै बस्यो दिल। धन्यवाद र धीरे धीरे धन्यवाद गणेशजी। दुई दिन को जस्तै लाग्यो हाम्रो यात्रा र भद्र अत्यन्तै भद्र व्यक्ति हुनुहुन्छ वा जस्तो मैले महसुस गरेको छु। अनुशासित र अनुशासित व्यक्तिले मात्रै पुरस्कार पाउँथ्यो भने त सिधा सिधी कुलकेटी मेस लोककलाकार तपाईँ हुनुहुन्थ्यो गणेशजी। र तपाईँको यो शालीनता यो भद्रता सधैँ कायम रहोस् हामीलाई अपेक्षा छ, हामीलाई विश्वास छ यो राख्नु पनि हुनेछ। सङ्गीत यात्रा अझ माथि माथि जाओस् हाम्रो शुभकामना, हामी सबैजनाको शुभकामना, भकारीका भकारी शुभकामना लिएर जानेलाई गणेशजी तपाईँलाई धेरै धेरै शुभकामना आजलाई पुरा गरौँ। र यो सँगसँगै आज छानिनु भएको छ उत्कृष्ट नौ प्रतियोगी र यस सँगसँगै उत्कृष्ट नौको उत्कृष्ट प्रस्तुतिका साथ आगामी अङ्कहरूमा आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्, फेरि भेटौँला, नमस्कार। माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरूमा फुलेका लोकगान।